यही स्थानीय रहेछ होइन सायद उहाँको छोरीहरू आइपुग्यो जस्तो छ ड्राइभरले खाएको थियो कि यहाँ सायद ड्राइभरले खाएको थियो कि के अगाडि हिँडिरहेको साइकललाई अब पछाडिबाट उयो छेउमै हो आफ्नै साइडमा थियो फेरि छेउमै छ छेउमै छ हो बिचबाट घिसारेकै छैन हो छेउमै छ साइकल पनि कस्तो है ड्राइभरले रक्सी खाएको थियो कि हो त्यही त दर्शकबिन यहाँ पछाडि देखिराख्नु भएको छ यहीँनिर चाहिँ जुन साइकल यता पूर्वदेखि यसरी पश्चिमदेखि पूर्व जाँदै गरेको र बस पनि यता पश्चिमदेखि पूर्वतिर जाँदै गरेको र साइकल आफ्नै साइडमा छेउमा हिँडिरहेको बेला पछाडिबाट चाहिँ बसले ठक्कर दिँदाखेरि साइकल यात्रीको चाहिँ ठाउँको ठाउँ मृत्यु भइसकेको छ र मृतकको नाम रहेको छ यज्ञ प्रसाद थापा र अहिले भर्खरै चाहिँ प्रहरीले कति मिटर चाहिँ गाडीले उछिट्यायो भनेर चाहिँ नाप्दै गर्दाखेरि 128 फुट पर चाहिँ गाडीले चाहिँ ठोक्कर दिँदा जुन मृतक यज्ञ प्रसाद चाहिँ जुन साइकल यात्री हुनुहुन्थ्यो उहाँ चाहिँ 128 फुट पर चाहिँ उछिटिएको कुरा चाहिँ यहाँ आएको छ र उहाँको जुन खुट्टाको भाग चुडिएको अवस्था थियो दुई ठाउँ चुडिएको खुट्टाको पैताला चुडिएको र माथि कम्मरदेखि तल पनि चुडिएको अवस्थामा चाहिँ जुन यहाँ लास भेटिएको छ रोडमै र गाडी चाहिँ अहिले भर्खरै इलाका प्रहरी कार्यालय पत्री यहाँ गएको कुरा यहाँका प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको छ र हामी यहाँ स्वयं अहिले प्रत्यक्ष घटनास्थलमा आइपुगेका छौँ र यो घटना हुनुभन्दा अगाडि हामीलाई जानकारी आइसकेको थियो र यहाँ आइपुग्दाखेरि उक्त गाडी चाहिँ मोरङ जिल्लाको चाहिँ पत्री बजारमा रहेको इलाका प्रहरी कार्यालय त्यहाँ चाहिँ गाडी गइसकेको कुराहरू हामीलाई यहाँका प्रत्यक्षवासी प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको थियो र एकदमै घाम चर्किएको अवस्था छ र गाडी जुन गाडी चाहिँ कटारीदेखि आउँदै गरेको गाडी बस हो भन्ने खालको चाहिँ प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको छ र मृतक यज्ञ प्रसाद थापाको चाहिँ घटनास्थलमै ठाउँको ठाउँ मृत्यु भएको छ दर्शक पनि पूर्वदेखि यता पश्चिमदेखि पूर्व आउँदै गरेको साइकलमा कि म एकछिनमा आउँछु त्यो पश्चिमदेखि पूर्व आउँदै गर्दा चाहिँ 128 मिटर चाहिँ तपाईँको घिस्याएर चाहिँ पुरै छेदमिछेद छ नि यार जिउ त पुरै भुँडीहरू निक्लिएको छ है खुट्टाहरू सबै त्यो भएको छ कस्तो डेन्जर यार साह्रै दुःख लाग्यो स्पोर्ट डेट नि चोक्टा चोक्टा निक्ल्यो कि तपाईँको एकदम डेन्जर यार फेरि यहीँ जयचोको मान्छे हुँदो रहेछ फेरि एकदम राम्रो मान्छे क्या अब त्यस्तो राम्रो मान्छे भन्छन् सबैले होइन राम्रो होस् या नराम्रो होस् तर यार मानवीय क्षति भयो नि त दुःख त्यहाँ छ क्या लगभग 40-45 एभब ल सर ल त्यति आउँछ नि कुरा गरौँ न यार साह्रै दुःख लाग्यो यार है जुन साइकल चाहिँ रोडदेखि बाहिर उछिटिएको अवस्थामा हामी देख्न सक्छौँ लगभग 3 फुट बाहिर 4 फुट बाहिर 3.5 फुट लगभग 3.5 फुट रोडदेखि बाहिर उछिटिएको यो साइकल चाहिँ हामी देख्न सक्छौँ लास्ट चाहिँ यहाँ पर राखिएको थियो अहिले भर्खरै उठाइएको छ र यो चाहिँ पत्री बजारदेखि अलिकति बिचकमा रहेको यो जयचोक भन्ने ठाउँमा चाहिँ यो जङ्गलमा भर्खरै मात्रै दुर्घटना हुन पुग्यो र जुन दुर्घटना हुँदा साइकल यात्री यज्ञ प्रसाद थापा चाहिँ उहाँ घटनास्थलमै उहाँको मृत्यु भएको छ भने गाडी चाहिँ जुन बस छ उता कटारीदेखि आउँदै गरेको बस भन्ने कुरा चाहिँ सुन्नमा आएको छ उक्त बस चाहिँ अहिले भर्खरै इलाका प्रहरी कार्यालय पत्री लगिएको यहाँका प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको छ मान्छे चिन्नुभयो हजुरले यज्ञ थापा तपाईँको आफ्नो मान्छे हो मेरो आफन्त होइन छिमेकी मात्रै हो छिमेकी यो प्रत्यक्ष देख्नु भएको थियो तपाईँले मान्छे त चिनेकै हो प्रत्यक्ष चिनेको देखेकै मान्छे हो पत्रीपट्टिबाट आउने उयो गर्नुभएको ऊ साइकलमा मकै छ मकैको भारी लिएर आउँदै गरेर अनि के अरे बस चाहिँ बस ओखलडुङ्गापट्टिको बस हो उतैबाट आएको गाडी तपाईँले देख्नुभयो होइन म चाहिँ यहाँ थिएँ कचाकुचु हुँदाखेरि सास चल्दै थियो त्यति बेला चाहिँ म आइपुगेँ उहाँको चलिरहेको थियो चलिरहेको थियो मुख चलिरहेको थियो मुख चलिरहेको मुख चलिरहेको थियो अनि साइकल आफ्नै साइडमा साइकल उहाँको आफ्नै साइडमा हो पछाडिबाट के अरे बसले जानी जानी ठोकाएको छ त्यसले अब बसले अब कचाकुचु पाएर यहाँ आइपुगेको थियो हामी यहाँ आइपुग्दाखेरि यहीँ थियो अनि मुख चाहिँ चलिरहेको थियो बसवाला कहाँ भएको बसवाला त पछितिर लागेको थियो नि खानामा